एउटा सम्पत्ति सबै सकिएको र तपाईँको टाउकामा 6 करोड ऋण छ भनेर घोषणा गरेको वर्ष यही हो। दुःख कष्ट सम्पत्तिको सत्यनाश र आफ्नो सम्बन्धमा दार ल्याइदिन्छन्। सम्पत्ति सबै सकिएको र उल्टै उहाँको टाउकोमा 6 करोड जति बाँकी लोन रहेको, आफ्नो सम्पत्ति सकिसकेपछि श्रीमतीले पनि साथ दिने कुरामा शङ्का वा अप्ठ्यारो वा असहयोग गरेको, सम्पत्ति हुँदाखेरि सबैले रमाइलो गरी मोजमस्ती गर्ने, जब सम्पत्ति सकियो सम्पत्ति सकियो भने साथ नदिने, त्यो टिनेजर लाइफदेखि कमाएको सम्पत्ति आज एकैचोटि उहाँको सबै सत्यानाश गरिदियो। हिरारूपी रामकृष्ण ढकाल किराको रूपमा मिल्किएको बेला उद्धार गरेर ल्याम्प लाइटमा ल्याइदिएको कुरा तपाईँहरूलाई थाहा छ। धन्यवाद यो मौका दिनुभएकोमा। हजुर, धेरै धेरै धन्यवाद। आज यो हाम्रो रामकृष्ण ढकालजीको जुन वैवाहिक डिभोर्सको कुरा आइरहेको छ नि, यसलाई मान्छेहरूले धेरै हिसाबले हेरिराखेका छन् होइन। अब कानुनी यसको पाटो होला, सामाजिक पाटो होला, मान्छेले अरू हिसाबले व्यक्तिगत हिसाबले पनि हेरिराखेका छन्। आज चाहिँ हामी ज्योतिषीय हिसाबले चाहिँ यसको विश्लेषण गर्न गइराखेका छौँ। त्यही भएर म ज्योतिषीज्यूलाई नै अनुरोध गर्न चाहन्छु, रामकृष्ण ढकालको कुण्डली पनि ठ्याक्कै तपाईँको हातमा म देखिराखेको छु होइन, त्यसलाई अलिकति रामकृष्ण ढकालको यो वैवाहिक जीवनमा आएको उथलपुथल अर्थात् उहाँको जीवनमै आएको उथलपुथल यो के हो, यसमा सत्यता कति भ्रम कति, ज्योतिषीय हिसाबले के देखिन्छ त्यो भनिदिनुहोस् न। ओम गुरु ब्रह्मा गुरु विष्णु गुरुदेव महेश्वर गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। यो जुन रामकृष्ण ढकालजीको जुन मिति प्राप्त भयो हाम्रा परम मित्र पुण्य सरले, यो प्राप्त उहाँको आफ्नै ठाउँमा जन्म भएको र त्यस ठाउँमा गइसकेपछि आफन्तबाट अनेकौँ तरिकाले अनेकौँ प्रयत्नले गर्दा यो मिति मलाई जुन प्राप्त भयो उहाँको माध्यमबाट प्राप्त भएको हो। त्यो आधारमा मैले हेरेँ। अब ज्योतिषमा के छ त भन्दा, मैले त हामी ज्योतिषीहरू त कुनै समाजले कुनै व्यक्तिले के दोष लाउँछ भने फलानु व्यक्तिले किन यसो गरौँ, त्यो मान्छेले त्यो नगर्नुपर्ने, त्यसलाई अन्याय गरौँ, यस्तो भयो भन्ने कुरा समाजले देख्छ। ज्योतिषीय पाटोमा उसको भाग्य र कर्म, भाग्य र भविष्यको कुरा केही थाहा हुँदैन। सामान्य जो व्यक्ति हुन्छन् तिनीहरूले जे कुरा भन्दछन्, तर हामीले बोल्दाखेरि मैले बोल्दाखेरि के आधारमा बोल्नुपर्छ भने, कुनै पनि व्यक्तिको बहुविवाह हुन्छ, कुनै पनि व्यक्तिको पत्नीनाश योग हुन्छ, पतिनाशक योग हुन्छ, आफ्ना कुनै बाबु आमा अथवा भाइहरूलाई पिर्ने योग हुन्छ, सम्पत्ति नाश हुने योग हुन्छ। त्यस्ता योग भनेको ग्रहको परिस्थिति नपरेसम्म, त्यो दिन दशा नआएसम्म हुँदैन भन्ने यो पक्का एउटा कुरा हो। त्यस कारणले गर्दाखेरि उहाँले जुन प्राप्त गराउनु भएको जुन मिति हो, त्यो मिति अनुसारले 2031 साल श्रावण महिनाको 8 गते, जसरी रवि लामिछानेको पनि 2031 साल भदौको समय छ, लगभग उहाँहरू एउटै वर्ष र केही दिनका मात्र फरक हुनुहुन्छ, जसको राज्यले विश्वले संसारले उहाँहरूको बारेमा धेरै चिन्दछ, धेरै थाहा पाउँदछ, उहाँहरूको ठुलो भूमिका छ। अब गुरुले केही राख्नु अगाडि म संक्षिप्त भए कसरी यो जन्ममिति प्राप्त गरेँ तपाईँहरूलाई राखिदिन्छु। गुरु तपाईँ एकछिनपछि राखिदिनु होला। अब हेर्नुहोस्, व्यक्तिगत रूपमा पुण्य गौतम भनेको डाइलेक्ट्रिक मेटेरियलिजम, भौतिकवादमा विश्वास राख्ने मान्छे हो। यसको अर्थ म मार्क्सिस्ट हुँ, त्यसको मतलब के भने म विज्ञानमा विश्वास गर्छु। विज्ञानले अन्धविश्वास रूढिवादलाई कुनै भ्यालिडिटी दिँदैन, तर ज्योतिष शास्त्र अर्थात् एस्ट्रोलोजी भनेको एउटा साइन्स हो भनेर नासाले बकैदा प्रमाणित गरिदिइसकेको छ। त्यसकारण यो विषयमा डाउट गर्नु पर्दैन। सुविख्यात कम्युनिस्ट नेता नारायणमान भिजुक्छेले भनेको कुरा मलाई सम्झना हुन्छ, यदि कार्ल मार्क्स अहिले बाँचेको भए उहाँले पनि यो एस्ट्रोलोजी अर्थात् ज्योतिष शास्त्रलाई मान्यता दिनुहुन्छ भनेर क्याटेगोरिकली उहाँले बोल्नुभएको थियो। अब त्यता नजाउँ। त्यस कारणले गर्दाखेरि यो विधामा उहाँ एउटा स्वनाम धन्य व्यक्तित्व हुनुहुन्छ, धेरै अध्ययन गर्नुभएको छ, यसमा स्पिरिचुअलिजममा जोड्नु भएन। र रामकृष्ण ढकालजी र म एकै ठाउँमा जन्मिएका हुँ, निजगढमै, जन्मको हिसाबले उहाँको गुगलमा गएर पनि हेर्न सक्नुहुन्छ, निजगढ भन्नुभएको छ, मेरो विषयमा त कुनै सन्देह नै छैन। उहाँले मुखले पनि त्यो कुरा भन्नुभएको छ। रामकृष्ण ढकालजी सम्बन्धी मेरो हल्का एउटा नोस्टाल्जिक सम्झना फ्ल्यासब्याकमा जान्छु, म तपाईँलाई सेयर गर्न चाहन्छु। म एकदम बच्चै थिएँ, निजगढको बजारमा ठुलो भिड जमेको थियो, त्यहाँ एउटा एकदम लेडिज भोइस टाइपले एकजना तेज तरार किशोर टिनेजरले गीत गाइरहेको थियो, उहाँको नाम रामकृष्ण ढकाल हो, र उहाँले त्यहाँ सम्भवतः नारायण गोपालको गीत गाएको मलाई धमिलो सम्झना छ। मैले दाईहरूबाट गाउँलेबाट सुनेअनुसार उदित नारायण जस्तै उहाँ पनि गाडीमा गीत गाएर हिँड्नुहुन्थ्यो, तर उहाँ गोपाल कर्मचारी भन्ने एकजना महान व्यक्तिले हिरारूपी रामकृष्ण ढकाल किराको रूपमा मिल्किएको बेला उद्धार गरेर ल्याम्प लाइटमा ल्याइदिएको कुरा तपाईँहरूलाई थाहा छ। उहाँकै मुखारविन्दबाट यी कुराहरू आएको छ। भेल्लको देशमा मणि फ्यालिनुहुन्न भन्ने गोपाल कर्मचारीको मान्यता थियो। त्यस कारणले गर्दाखेरि उहाँले रामकृष्ण ढकालजीलाई
उद्धार गर्नुभयो नारायण गोपालले समेत धाप मारेर, बाबु तिमी मेरो फोटोकपी हुने होइन, भविष्यमा तिमी ठुलो गायक बन्नु भनेर प्रेरणा दिएको धाप मारेको कुरा तपाईँहरूलाई यत्र तत्र सर्वत्र सर्र विदितै छ। र रामकृष्ण ढकाल भनेको फेरि मेलोडी किङ त नभनौँ, अब यस्तो धेरै उपाधि दिने गरिन्छ, मेलोडी स्टारको रूपमा म लिन्छु। मोस्ट इलिजिबल द्याट्स राजेश पायल राई र रामकृष्ण ढकाल भनेको नेपाली सङ्गीत आकाशमा झिलिक्क उदाएको कुनै धुमकेतु होइन, उहाँहरू अल टाइम बेस्ट मेलोडी सिङ्गर हो। रामकृष्ण ढकालको जीवनमा धेरै पापड बेल्नु पर्यो, उहाँले 52 ठक्कर। म भन्दैछु तपाईँलाई, होइन संक्षेपमै जाने, 52 ठक्कर 53 घुसा खानुभयो, धेरै स्ट्रगल गर्नुभयो, धेरै गीत गाउनुभयो, फिल्म पनि खेल्नुभयो, आशीर्वाद लगायतका क्यासेटहरू पनि निकालेर धेरै कमाउनु भयो, निलमजीसँग उहाँको बिहाबारी पनि भयो, र उहाँ व्यक्तिगत रूपमा धेरै नै ट्यालेन्टेड मान्छे हो, तर खर्च बढ्यो, एउटा दुष्ट सहकारी त्यसले उहाँको सम्पत्ति खराब ज्याप बनायो। 20 वर्ष अगाडि फ्याङ्लो झोला बोकेर बाँदर लड्ने भिरबाट चप्पल पड्काउँदै नमस्ते सुपर मार्केटमा 5,000 निम्ति दाराङ हिच्याउने मान्छे आज अरबौँमा खेलेको छ, त्यस्ता दुष्टहरूले उहाँको लालीगुरा सहकारीले नरहे बास नबज्यो बाँसुरीको स्थितिमा उहाँको सम्पत्ति खराब ज्याप बनायो। आज उहाँको डिभोर्स पनि भयो, केही समय अगाडि उहाँले पत्रकार सम्मेलन गरेर भनेको कुरा तपाईँलाई थाहा छ, मेरो श्रीमती निलम वास्तवमै डिप्रेसनमा पुग्ने बेला भइसक्यो, 2 सुसाइड अटेम्प्ट गरिन् भनेर बडो भावुक भएर राख्नु भएको थियो विषयवस्तु। त्यस कारणले गर्दाखेरि रामकृष्ण ढकालको बारेमा खबरदार नराम्रो कुरा नगरौँ। कतिले उहाँलाई धोतीको जुम्रो टोपीमा पुगिसकेपछि उत्पात चोरी फुरी गर्छ, टुप्पाबाट पलायो, अनि यसो गरौँ उसो गरौँ, निलमजीको चरित्रमाथि प्रहार गर्ने अनि पारस शाहसँग जोडेर फजुल ढङ्गले दुष्प्रचार गर्ने पनि कोसिस गरेका छन्। घाँटी हेरेर हाड्ने हो भन्नु त ठिकै होला, अरूले हात्ती चढ्यो भने धुरी नचढौँ भन्ने कुरा पनि ठिकै होला, तर म भन्न चाहन्छु रामकृष्ण ढकाल भनेको त्यो बाँस हो, कास बढेर बाँस हुँदैन, बाँस घटेर कास हुँदैन, छुचुन्द्रो मोटाएर हात्ती हुँदैन, हात्ती घटेर छुचुन्द्रो हुँदैन। त्यस कारणले गर्दाखेरि रामकृष्ण ढकालजी हुलमुलमा जिउ जोगाउनु, अनिकालमा बिउ जोगाउनु भन्छन्। यो धैर्य धारण गर्ने बेला हो, सुखपछि दुःख, दुःखपछि सुख आउँछ, समभाव राख्नुहोस्। तपाईँले धैर्य धारण गरेर धीर गम्भीर बनेर धीरो दत्त नायक जस्तो भएर अगाडि जानुभयो भने कुत्ता भुक्ति हजार, हात्ती लम्किँदै लम्के बजार, काग कराउँदै गर्छ, पिना सुक्दै गर्छ, हात्ती लम्किँदै गर्छ, कुकुर भुक्दै गर्छ। त्यस कारणले गर्दाखेरि तपाईँको उत्तरोत्तर भविष्य र प्रगतिको कामना गर्छु। निलमजीको बारेमा पनि चरित्रमा हिलो नछ्यापौँ, म त उहाँले जस्तो एउटा कुरा मैले स्पष्ट गरौँ, सबभन्दा अगाडि मैले बोलेँ, म पनि चाहन्छु कि उहाँहरूको डिभोर्स भएको कुरा गलत होस्, तर के गर्नुहुन्छ, सर्वोच्च अदालतले वेबसाइटमा राखिसक्यो, माननीय न्यायाधीश वासुदेव कोइरालाको इजलासबाट 2076 साल पुस 9 गतेका दिन बकैदा डिभोर्स भएको भन्ने प्रमाण मसँग यहाँ स्क्रिनसट पनि छ, जो देखाउनु जरुरी छ कि छैन, आवश्यक पऱ्यो भने म देखाइदिउँला। म पनि त्यो गलत न्युजलाई खण्डन गर्न चाहन्छु भनेर चाहेको, तर त्यो न्युज सत्य निस्क्यो, त्यस कारणले गर्दाखेरि दुर्भाग्यवश त्यो कुरा स्वीकार्नु पर्यो। तर रामकृष्णजीले भनिरहनु भएको छ, डिप्लोमेटिक भाषा बोल्नु भएको छ, उहाँले भावनात्मक रूपमा हामी एक ठाउँमा छौँ, टुटेका छैनौँ भनेको, कागजको खोस्टोमा सम्बन्ध समाप्त हुँदैन भन्ने कुराको प्रमाण अहिले ऋतिक रोशन र सुजनले प्रमाणित गरेका छन्। उनीहरू फेरि लिभिङ टुगेदरमा बस्न थालेको, केही समय अगाडि डिभोर्स भएको, एन्जेलिना जोली र ब्राड पिट फेरि हलिउडमा जोडिन थालेको हल्ला छ। त्यस कारण यो ढुकुर जोडी, यो प्रेम जोडी फलोस फलोस फस्टाओस्। र मैले एउटा कुरा भन्न चाहन्छु, यो सहकारीको यो आर्थिक लोडको कारण, तनावको कारण, विविध कारणले उहाँहरू टुक्रिए जस्तो देखिएको, नदीको दुई किनारा उहाँहरू नभइदिनुहोस्, काँचको चुरा टुटे जस्तो धुजा धुजा यो सम्बन्ध नहोस् म कामना गर्न चाहन्छु। त्यस कारण हो मैले जन्ममिति कसरी ल्याएँ भने, वास्तवमा हाम्रो जन्मस्थान एकै ठाउँ, उहाँका आफन्त इष्टमित्र हितेरी मितेरी साथीभाइ सबै म चिन्दछु। 3 दिन प्रयत्न गरेर उहाँले त्यो प्रकरण आएकै दिनदेखि मलाई फलो गर्नुभयो, मैले 3 दिन प्रयत्न गर्दा 4-5 ठाउँबाट जुन मिति प्राप्त गरेँ त्यो त्यही एकै देखियो, 2031 साल साउन 8 गते साँझ 7 बजेतिर जन्मिएको भन्ने कुरा मैले प्राप्त गरिसकेपछि उहाँलाई टिपाएँ। हस् ज्योतिषी नेपालज्यू, म तपाईँमा आउँछु किनभने हामी रामकृष्ण ढकालको कुण्डलीको बारेमा कुराकानी गर्दै तपाईँले त्यसमा अलिकति ब्रिफली बताउँदै पनि हुनुहुन्थ्यो होइन, हामीलाई जानकारी दिनुहोस् न, कस्तो देखिन्छ उहाँको? अब उहाँको के छ भनेदेखि, जस्तो त्यो समय अनुसारको सिंह राशि टेकाराज नाम छ, एउटा यो कुराहरू प्रष्ट होस्। त्यसपछि भनेको जस्तो धनु लग्न, धनु लग्न हुने बित्तिकै तृतीय भावमा बृहस्पति, जो व्यक्तिले आफ्नो पराक्रम
सिंहतुल्य पराक्रमी भन्छ। सिंहले के गर्छ भने कुनै पनि शिकार आफूले मार्छ अनि खान्छ, अरूलाई खुवाउँछ। तर स्यालले सिंहले मारेको शिकार खान्छ भने यतापट्टि स्यालले मारेको शिकार कहिले पनि सिंहले खाँदैन। भनाइको अर्थ के भने म एउटा सिंह जस्तो कर्म गर्ने व्यक्ति हो। अनि त्यसपछि भनेको मैले अर्को कुरा तपाईँहरूलाई म के प्रश्न पार्छु भने जस्तो जसको बाणीको प्रभाव हुन्छ, जो व्यक्ति बोलेर आफू फेमस हुन्छ, बोलेर उसले पेसा गर्नु छ, त्यस्तो व्यक्ति को हुन्छ त भन्दा शिक्षक हुन्छ, तपाईँहरू मिडियाकर्मीको जति कति व्यक्तिको त मैले कुण्डली हेरिदिएको छु। अनि प्रत्येक व्यक्तिको म के भन्ने गर्छु भने तपाईँहरूको बुध प्रभावित छ भने यो सञ्चार क्षेत्र ठिक, टिचरको बुध प्रभावित छ भने टिचर क्षेत्र ठिक, त्यसपछि भनेको जसको बाणी जसले बोलेर अगाडि बढ्नु छ त्यो व्यक्तिलाई बुध राम्रो चाहिन्छ। उहाँको सप्तम भावमा पत्नी भावमा बुध भएको हुनाले यो जुन बाणीको प्रभावले गर्दाखेरि उहाँ अगाडि बढ्नुभयो, त्यो एउटा राम्रो पाटो हो। यति यो राम्रो पाटो हुँदाहुँदै उहाँको सप्तम भाव भनेको पत्नी भाव हो। त्यहाँ तिनवटा ग्रह बसेका छन्, शनि बुध र शुक्र। शुक्र कस्तो हो, अत्याधिक राम्रो श्रीमती प्राप्त गर्ने समय हो, त्यो त्यस्तो खालको ग्रह हो। अनि बुध भनेको आफ्नो पेसाको लागि राम्रो बाणीको माध्यमले हुने हो। अनि शनि भनेको अर्को ग्रह के हो भनेदेखि वैवाहिक जीवनमा सफा पानीलाई धमिलो पार्ने, वैवाहिक जीवनलाई त्यसलाई बिगार्ने प्रयत्न गर्ने शनिको काम हो। मैले तिनवटा ग्रह प्रष्ट गरेँ। अब उहाँको समय के चलेको भन्दाखेरि 2069 साल श्रावणको 7 गतेदेखि 2081 सालसम्म उहाँलाई भनेको शनिको दशा चलेको। हेर्नु होला शनि कहाँ छन्, पत्नी भावमा छन्। दशा के को चलेको छ, शनिको चलेको छ। त्यस कारणले गर्दा त शनि राहु केतु जस्ता यस्ता ग्रहहरूले हाम्रो जीवनमा दुःख कष्ट सम्पत्तिको सत्यनाश र आफ्नो सम्बन्धमा दार ल्याइदिन्छन्। अर्को कुरा के हो भनेदेखि उहाँको फेरि त्यसै गरी यहाँ सङ्कटाको जुन समय भनिएको छ, सङ्कटाको समय भनेको 2072 सालबाट सुरु भएको छ। अझै सङ्कट थपियो, त्यहाँ सङ्कट थपियो। त्यो राहु कहाँ छ भनेदेखि सङ्कटा भनेको के हो त भन्दा राहुको शक्तिलाई उनको पत्नीलाई सङ्कटा भनिन्छ। सङ्कटा कहाँ छ, यो 12 कुण्डली मध्येमा एकादश भावमा भएको भए आमदामीको भनिन्थ्यो, 12 भावमा नोक्सानी भावमा छ। अनि नोक्सानी भावमा राहु बसेमा सङ्कटाको दशामा अब के हुन्छ त भन्दाखेरि सूर्य वित्त विनाशाय पशु नाशाय मङ्गले शनि ससुर नाशाय सर्वनाशाय राहवे। राहुको बेलामा, सङ्कटाको बेलामा, शनिको बेलामा सर्वनाशाय, सर्वनाश भयो कि भएन त, जसको जीवनमा त्यो बाल्य अवस्थादेखि त्यो टिनेजर लाइफदेखि कमाएको सम्पत्ति आज एकैचोटि उहाँको सबै सत्यनाश गरिदियो। त्यो के थियो भने 12 भावको राहुको प्रभाव हो, त्यसको दशा चल्दै गरेको हो। त्यस कारणले गर्दा यो वर्ष उहाँलाई अत्याधिक नराम्रो वर्ष, किनभनेदेखि यो सम्पत्ति सबै सकिएको र उल्टै उहाँको टाउकोमा 6 करोड जति बाँकी लोन रहेको, यहाँभन्दा दुःख अरू के हुन्छ। त्यसपछि भनेको सप्तम भावमा भएको जुन शनि छ, त्यो शनिले गर्दा त्यो आफ्नो सम्पत्ति सकिसकेपछि श्रीमतीले पनि साथ दिने कुरामा शङ्का वा अप्ठ्यारो वा असहयोग गरेको, किनभनेदेखि हाम्रो ज्योतिष शास्त्रमा अथवा ऋषिमुनिहरूले हाम्रो समाजका अग्रजहरूले हाम्रा वृद्ध बुवा आमाहरूले के भन्नुहुन्थ्यो भने आपत्तिकाले गृहिणी परीक्षा भन्छ। आपत्ति भएको बेलामा, अप्ठ्यारो भएको बेलामा साथीले साथ दिन्छ भने साथी हो, अनि अप्ठ्यारो परेको बेलामा पत्नीले साथ दिन्छन् भने जीवनसाथी हो। त्यस कारणले गर्दा सम्पत्ति हुँदाखेरि सबैले रमाइलो गरी मोजमस्ती गर्ने, जब सम्पत्ति सक्यो भने साथ नदिने, त्यो भनेको जीवनसाथीको त्यो कर्तव्य होइन। तर उहाँको तर उहाँको दुर्भाग्य के भने यो समय जुन चलेर आयो, जुन समयदेखि चल्दै आयो, शनिले जुन ग्रह दशाले यो बिगार्दै बिगार्दै गयो, सङ्कटाले जुन सङ्कट ल्याइदियो, सम्पत्ति सकिदियो, आफ्नो जीवनसाथी पनि पर हुनुपर्ने जुन परिस्थिति बनायो, यो भाग्य कर्म उहाँले यस अवस्थामा लिएर आउनुभएको हुनाले, त्यही समय चलेको हुनाले यो भएको हो। यो ज्योतिष शास्त्रमा हामीले यी ग्रह दशा देखेपछि कुरा सुने मैले। अब के छ रामकृष्ण ढकालजीको, जस्तो उहाँहरूको पछिल्लो अपडेटहरू होइन स्ट्याटसहरू हेर्दाखेरि हामी चाहिँ छुटेका छैनौँ जस्तो खालको सन्देश पनि दिइराख्नु भएको छ। परिवार छोरीहरू पनि एकै साथमा फोटोहरू पनि आइराखेका छन्, स्ट्याटस पनि त्यही खालको आएको छ। मिडियामा अलिकति भ्रम यो जुन यहाँले नै भने जस्तो सहकारीमा जुन अत्याधिक ऋणको कारणले त्यसलाई अभोइड गर्नको लागि श्रीमतीसित चाहिँ यो लिगल यता सेपरेसन चाहिँ लिएको भन्ने खालका कुराहरू आएको छन्। के छ यस्तै हो, अर्थात् उहाँहरूको चाहिँ मिलन अर्थात् उहाँहरू सँगै हुने अवस्था के छ उहाँको के भनेदेखि यो वर्ष अत्याधिक नराम्रो वर्ष भने दुइटै घटना नराम्रो भयो। एउटा सम्पत्ति सबै सकिएको र तपाईँको टाउकामा 6 करोड ऋण छ भनेर घोषणा गरेको वर्ष यही हो।
अर्को दोस्रो कुरा के भने अब जीवनसाथीले डिभोर्स दिएको पर भएको भनेको वर्ष पनि यही छ, आखिर यो वर्ष नराम्रो भनिएकै हो। अब रह्यो कुरो उहाँको कहिले भने फागुन 30 गतेसम्मको जुन समय छ त्यो समय भनेको सबैभन्दा नराम्रो, त्यहाँदेखि अगाडि गएर अब वैशाखतिर लगभग चैतदेखि यो काउन्टडाउन कहिले सुरु हुन्छ यो नराम्रो समय, वैशाखदेखि जुन समय छ वैशाखदेखि आफ्नो जीवनसाथी जो हुनुहुन्छ उहाँलाई चाहिँ अलिकति के लाग्छ भने मबाट केही गल्ती पो भयो कि समाजले मलाई राम्ररी हेरेन त्यस कारणले गर्दाखेरि राम्ररी बुझ्न चाहेन त्यस कारणले गर्दा मैले अलिकति गल्ती गरेँ कि भन्ने अलिकति आफ्नो गल्तीको महसुस भनेको चाहिँ उहाँको जीवनसाथीलाई अलिकति अर्को वर्षबाट यो वर्ष नभनौँ यो वर्ष उहाँहरूको राम्रो होइन किनभने सङ्कटमा भ्रामरी छ, भ्रामरी भनेको सम्बन्धलाई टाढा पार्ने, अनि के भन्छ भ्रामरीले भन्दा भोगभङ्गम करोति भ्रामरी भोगभङ्गम, भ्रामरीले भइरहेको भोगलाई टाढा बनाइदिने, भोगभङ्ग भनेको श्रीमान श्रीमतीको सम्पदा टाढा पारिदिने सम्भावना चाहिँ छ। अब उहाँको एउटा कुरा मैले के छ भने उहाँले जसरी मलाई यो कुण्डली दिनुभयो यो एकतर्फी भयो, अब उहाँको जुन मिलनको जुन कुण्डली हो उहाँको कुण्डली पनि रामकृष्णजीसँगको मित्रताको राशि पर्छ पर्दैन, पर्छ भने यदि पर्छ भने फेरि पुनर्संयोग हुन्छ, यदि उहाँको शत्रु राशि पर्छ अनि गण पनि शत्रु गण पर्छ भनेदेखि फेरि सम्भावना हुँदैन र त्यसपछि उहाँको अबको पाँच वर्षपछि भनेको 2081 जुन छ 81 सालतिर अझै भनेको 4-5 वर्ष उहाँका समय अनुकूल छैनन्, यो सङ्कटा पनि सकिने समय लाग्छ, शनि सकिने समय लाग्छ, 81 माथि यहाँले हेर्नुहोला उहाँको फेरि घरजमको व्यवस्थामा फेरि कुनै किसिमको अप्ठ्यारो केही हुँदैन, फेरि घरजमको अगाडि आउँछ, उहाँको पत्नीको मित्र राशि रहेछ भने उहाँबाट सम्भावना हुन्छ, यसको मतलब निलम्बनको जन्ममिति चाहियो सुरु हुन्छ, उहाँको फेरि अर्को अध्याय सुरु हुन्छ। एउटा प्रश्न यहाँलाई सोध्न मन लागेको चाहिँ रामकृष्ण ढकालजी जसरी यत्रो धेरै लोनमा हुनुहुन्छ होइन ऋणको दलदलमा हुनुहुन्छ, हामी उहाँका शुभचिन्तक अर्थात् उहाँका चाहिँ दर्शक श्रोताहरूको लागि पनि एउटा दुःखद घटना नै हो, के चाहिँ उहाँको राशि अनुसार चाहिँ उहाँले यो लोनहरू यो ऋणबाट यो आर्थिक कठिनाइबाट निस्केर आउने अवस्थाहरू के देखिन्छन्? यो अहिले तत्काल त यो समयले साथ दिँदैन, उहाँले चाहेर पनि साथ दिने होइन, किनभने मान्छेले समयलाई जित्न सक्दैन, समयले जित्न सक्थ्यो भने एउटा रामकृष्ण जस्तो व्यक्ति कति एल्बम बिक्री भयो होला, देश विदेश कति जानुभयो, लाखौँ करोडौँ कति कमाउनु भयो होला, त्यो कमाउँदा पनि आज के भने उहाँको सम्पत्ति रहने अवस्था भएन, ऋणले त्यसपछि ज्यादा खर्चले गर्दा उहाँको सम्पत्तिको सत्यानाश भयो, त्यस कारणले गर्दा यो समयमा उहाँले फेरि त्यसै गरी जुरुक्कसितले उठेर त्यसलाई सबै माइनस गरेर अगाडि फेरि त्यसै गरी पहिलेको जस्तै धेरै सम्पत्ति घर जग्गाको व्यवस्था गर्न तत्कालको सम्भावना छैन, उहाँको सम्भावना सुधार भनेको चाहिँ 2081 भनेको अबको पाँच वर्षपछि 81 यहाँले हामी सबैले देख्छौँ थाहा पाउँछौँ 81 अनि 2092 सालसम्म त्यो समय हेरौँ उहाँको घरजमको अवस्था आर्थिक सुधारको अवस्था भने त्यो बेला पक्का हुनेछ, यो पाँच वर्ष उहाँले जेन तेन कठिनाइपूर्वक आफ्नो जीविकोपार्जन गर्नुपर्छ, यो समयसँग सङ्घर्ष गर्नुपर्छ, यो समयले विशेष चमत्कार केही पनि देखाउँदैन, जेन तेन आफ्नो जीविकोपार्जन गर्नुपर्छ। पनि अत्यन्त चर्चित हाम्रा सम्पूर्ण नेपाली दर्शकहरूले अत्यन्तै रुचाउनु भएका अत्यन्त लोकप्रिय गायक रामकृष्ण ढकालको यसरी ज्योतिषीय हिसाबले तपाईँले जुन चाहिँ विश्लेषण गरिदिनु भयो, हामी पनि चाहन्छौँ उहाँको यो कठिनाइहरू चाँडोभन्दा चाँडो चाहिँ समाधान हुन् होइन, उहाँको जीवन फेरि फलोस् फलोस्। यति भन्दै यहाँहरू दुवैजनालाई पनि अमूल्य समय दिनुभयो, धेरै धेरै धन्यवाद। हजुर, यो ज्योतिषको बारेमा जुन यहाँहरूले मौका दिनुभएको छ ज्योतिष शास्त्रको बारेमा बोल्नका लागि, पहिलो भनेको कुनै पनि व्यक्तिले ज्योतिष शास्त्रलाई हावा तरिकाले भन्नु पनि हुँदैन, समाजमा ज्योतिष शास्त्रप्रति एउटा नकारात्मक दृष्टिकोण हुन्छ, त्यस कारण गर्दा पहिले पढ्नुपर्छ, त्यसको अनुभूति गर्नुपर्छ, अनुभव गर्नुपर्छ, मैले बोलेका कुरा मेरा मभन्दा जान्ने धेरै ज्योतिषीहरू कोही हुनुहुन्छ होला, धेरै वृद्ध ज्योतिषीहरू हुनुहुन्छ होला, या अरू मित्रहरूले पनि मैले के ठिक बोले के गलत बोले भन्ने कुरा उहाँहरूले पनि सुनिरहनु भएको छ हेर्नु भएको छ, त्यस कारणले गर्दा हामीले ज्योतिष शास्त्रलाई सम्मान राख्नका निमित्त हाम्रा सुन्ने जो व्यक्तिहरू हुनुहुन्छ उहाँहरूलाई विश्वास दिलाउनका निमित्त ज्योतिष शास्त्रमा जे देखियो त्यही जीवनमा हुन्छ है भन्ने कुरा विश्वास दिलाउनका निमित्त मैले प्रयत्न गरेको छु, म यसमा विश्वास आफू विश्वस्त पनि छु र विश्वास दिन चाहन्छु। अब मेरो नम्बर यहाँहरूलाई के छ भने कहिले पनि बोलिसकेपछि उहाँहरूले तल कमेन्ट गर्नुहुन्छ ए गुरु नम्बर दिएको भए हुन्थ्यो, अरूको के हुन्छ भने जस्तो उहाँ एउटा राजनीति विषयमा बोल्नुहुन्छ बोलिसकेपछि तुरन्त उहाँको नम्बर आवश्यकता पर्छ सबैलाई पर्छ, तर त्यसमा पनि सबभन्दा बढी आवश्यकता भनेको हामी ज्योतिषीहरूको पर्दो रहेछ, त्यस कारणले गर्दा मेरो नम्बर भनेको 9849362617 हो, यहाँहरूले त्यसलाई टिप्नुहोला, यहाँका कुनै पनि किसिमका समस्याहरू भएमा चिना टिपन बनाउनु परेमा विवाहका कुरा भविष्यका कुरा हेराउनु परेमा आजसम्म मैले गल्ती बोलेको छैन, जति बोलेको छु ती कुरा सबै सत्य साबित भएका छन् र गलत हुने बाटो म दिन्न भन्ने मेरो दृढ विश्वास छ, यहाँहरूलाई पनि विश्वास दिलाउन चाहन्छु यो मौका दिनुभयो, हस् धन्यवाद। धन्यवाद। मैले अन्तिममा एउटा कुरा भनौँ, निलमजीको विषय लिएर
एउटा महिलालाई अनेक किसिमको लाञ्छना लगाउने काम बन्द गरियोस्। किनभने रामकृष्णजीको बर्बादीको पछाडि निलमजीको हात छ भनेर जसरी अहिले मिसइन्टरप्रिटेसन गरिएको छ, म यति कुरा भनौँ कि वास्तवमै कतिले लेखेका रहेछन्, मानौ निलमजी सपिङमा निस्किनु भयो, 3 बजे सपिङमा निस्किनु भयो भने दिनभरि सपिङ गरेर पनि टुङ्गिँदैन रे, अनि राति एकैचोटि कुनै होटलमा बसेर भोलिपल्ट फेरि सपिङमा जाने सौख पाल्ने हुनाले आर्थिक रूपमा सेतो हात्ती जस्तो भएको हुनाले रामकृष्णजी आज सडकमा आउनुभयो भनेर कतिपयले एउटा महिलालाई लाञ्छित गर्ने हिलो छाप्ने कोसिस खबरदार नगरियोस्। उहाँहरूको परिवार जोडीको मिलन फेरि होस्। अब डाँडा के अरे जोडी ढुकुर एकै ठाउँ नहुँदा डाँडा काँडा रसायो मरौँदादेखि ओह्राली लागेको हरिणकै चाल भयो भन्ने गीतसम्म आउँदाखेरि उहाँको जीवनी ठ्याक्कै त्यही गीतमा प्रतिबिम्बित भयो जस्तो लाग्छ। त्यति होइन, म जस्तो बाथरुम सिङ्गर हुनु पनि अयोग्य मान्छेले गीत गायो भने फेरि पानी नै पर्छ, यो हिउँदमा पनि त्यो खतरा छ, मेघ गर्जिएला। र म यति भन्छु कि वास्तवमै हेर्नुहोस्, रामकृष्ण ढकालजीको अरू गीत चरीले त छोडेर गइहालो देखि हाम्रो सुन्दर संसार थियो आधी आई उडाइ लग्यो, यो सबै गीत मानव उहाँकै जीवनमाथि लेखिएको जस्तो हुन पुगेको छ।